आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सकिनेछ। त्यस्तै आफूले चाहेको समयमा यो कार्यक्रम युट्युबमा पनि हेर्न सकिनेछ। जतिखेर मुलुकमा लोड सेडिङ चर्को रूपमा थियो, त्यस बेला ऊर्जा मन्त्री बनेर लोड सेडिङ घटाउने काम गोकर्ण विष्टले गर्नुभयो। त्यस्तै सार्वजनिक संस्थानहरू को कार्यकारी नियुक्तिमा चाहिँ जुन खालको प्रावधान उहाँले ल्याउनुभयो, त्यस्तै गरेर करोडौँ रुपियाँ विद्युत महसुल जुन बाँकी थियो त्यो उठाएर उहाँले जुन चर्चा कमाउनु भयो, त्यस लगत्तै भएको नेकपा एमालेको नवौँ महाधिवेशनमा सर्वाधिक मत ल्याएर सचिवमा निर्वाचित हुनुभयो, अर्थात् उहाँ त्यस महाधिवेशनको म्यान अफ द महाधिवेशन भन्नुभयो र चर्चाको शिखरमा पुग्नुभयो। र अहिले उहाँ नै गोकर्ण विष्ट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बन्नुभएको छ हुनुहुन्छ र उहाँले भर्खरै मलेसियासँग श्रम सम्झौता गर्नुभएको छ। जुन जिम्मेवारीमा पुग्यो त्यही उचाइ लिने उहाँको काम गराइको रहस्य के हो र नेपाल र मलेसिया बीच भएको श्रम सम्झौताले साँच्चै नै नेपाली कामदारहरूलाई राहत पुगेको छ अर्थात् यसको कार्यान्वयनको पाटो कति सहज छ लगायतका विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट। स्वागत छ यसलाई कार्यक्रममा। धन्यवाद। सर्वप्रथम त बधाई पनि छ तपाईँलाई। धन्यवाद। बधाई चाहिँ कस्ता कस्ताबाट आइरहेछ, सेयर गर्न मिल्छ अलिकति? अलिकन प्रोत्साहित गर्ने, राम्रो कामको लागि प्रोत्साहित गर्न चाहने नागरिक समाज, पत्रकार साथीहरू, विभिन्न राजनीतिक कर्मीहरू, देशभित्र देश बाहिरका नेपालीहरू सबैबाट आइरहेको छ। खास गरेर मलेसियामा जो अहिले कार्यरत हुनुहुन्छ नेपालीहरू उहाँहरूबाट आएको छ कि छैन तपाईँलाई? छ, मलेसियामा बस्ने नेपालीहरू जो श्रमिक हुनुहुन्छ, श्रम गरिरहनु भएको छ, उहाँहरूबाट पनि आइरहेको छ। उहाँहरूले अत्यन्तै पोजिटिभ ढङ्गले लिनुभएको छ कि अथवा केही कतिपयले म्यासेज गर्नुभएको छ, हामीले त दुःख पाएर आयौँ, कम्तीमा पछि आउनेहरूलाई हामीलाई जस्तो दुःख भएन भने पनि यो धेरै राम्रो छ भन्नुभएको छ। अब यो चाहिँ बधाईको भयो, अलिक चेतावनी खालका पनि त आयो होला नि, तपाईँको त अलिक धेरैको रोजीरोटी पनि यसले गुम्यो भन्छन्। रोजीरोटी कसैको गुमेको छैन, इथिकल बिजनेस गर्ने हरेक मानिसहरूलाई यसले प्रोत्साहित गर्छ। त्यो बाहिर रहेर युवाहरूलाई अतिरिक्त ढङ्गले असुल्न चाहनेहरूलाई अवश्य यसले कुनै प्रभाव पारे होला। तपाईँले एक ठाउँमा भन्नुभएको थियो कि अब त्यही भयो होला, अहिले 40 जनाको मैले चाहिँ मुख हेर्ने कि 40 लाखको भन्नुभएको थियो, सायद 40 लाख चाहिँ तपाईँलाई समर्थनै गर्लान् होइन 40 जनाले नगरे पनि। हामीलाई सामाजिक राजनीतिक चेत जागेदेखि नै आम नेपाली जनताको हितमा काम गर्नुपर्छ भन्ने भावनाले प्रेरित गरिरहेको छ र सरकार त्यसका लागि सजग रहनुपर्छ। हामीले त्यही जनता र आम नेपाली युवाप्रतिको न्यूनतम कर्तव्यलाई इमानका साथ पुरा गर्ने प्रयत्न गरेको हो। ठिक छ, अब मानिसहरू भन्छन् कि अब गोकर्ण विष्टले जुन खालको जिम्मेवारी सम्हाल्छ त्यहाँ चाहिँ केही न केही गरेर चर्चाको शिखरमा पुग्ने काम हुन्छ, यो काम गराएको तपाईँको रहस्य तरिका अरूलाई बताउन मिल्छ? खासै त्यस्तो धेरै महत्त्वपूर्ण काम त मैले गरेको छैन, किनकि पहिला पनि जम्मा 4 महिना मन्त्री भएको हुँ, अहिले मन्त्री भएको पनि धेरै बात छैन, करिब 7 महिना जति भयो। हामीले जनता र देशको पक्षमा इमानका साथ प्रयत्न गर्नुपर्छ, त्यसबाट प्राप्त हुने परिणाम सकारात्मक कामको सकारात्मक परिणाम आउँछ, जनताले स्वागत गर्ने, जनताले प्रेरित गर्ने, यो स्वाभाविकै हो। हामीले धेरै काम गर्न सकेका छैनौँ, असल कामको लागि इमान्दारपूर्ण प्रयत्न मात्रै हामी गरिरहेका छौँ। होइन, कयौँ व्यक्तिहरू चाहिँ हिजो ऊर्जा मन्त्री बने गए, त्यस्तै श्रम मन्त्री बने गए, तर त्यस्तो धेरै चर्चा त पाएको देखिँदैन, तपाईँले सम्हाल्ने बित्तिकै चाहिँ किन यस्तो हुन्छ? सबै साथीहरूले आफ्नो ठाउँमा त काम अवश्य गर्नुभयो होला, म उहाँहरूलाई सम्मान नै गर्न चाहन्छु, तर मेरो यही आग्रह छ कि हामीले नियमित भन्दा
आम नेपाली जनता र युवाहरूलाई परेका मर्काहरू समस्याहरूलाई समाधान खोज्ने गरी नवीनतम ढङ्गले काम गर्ने प्रयत्नलाई अगाडि बढाउनु पर्छ भन्ने मलाई लाग्छ। मूलत आश्रा त्रासबाट मुक्त भएर एउटा मन्त्रीले काम गर्यो भने गर्न सकिन्छ भन्ने उदाहरण पनि हो यो। पक्कै, यदि तपाईँ व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नुहुन्छ भने असल निर्णय लिनको लागि चौतर्फी समस्या पैदा हुँदा पनि तपाईँ आफ्नो ठाउँमा उभिन सक्नुहुन्छ र तपाईँलाई त्यही प्रकारको सहयोग र प्रेरणा पनि प्राप्त हुन्छ। तपाईँलाई यो श्रम सम्झौता गर्दाखेरि असहयोग पनि धेरै भयो, ठुलो दबाब पनि आयो भन्ने हामीले अनौपचारिक रूपमा सुनेका थियौँ, केही भन्न मिल्छ यस विषयमा? राम्रा कामको प्रयत्न गर्दाखेरि कहीँ न कहीँ समस्या आउन सक्छ, तर ती गौण विषय हुन्। मुख्य कुरा भनेको त हामी राम्रो काम गर्ने उद्देश्यका साथ अगाडि बढ्न चाहन्थ्यौँ, अहिले पनि चाहन्छौँ। त्यसका लागि हामीले असल र इमान्दारपूर्ण निरन्तर प्रयत्न गऱ्यौँ भने कहीँ न कहीँ सफलता प्राप्त हुन्छ। तर काम गर्ने मनसाय असल हुनुपर्छ, काम असल परिणामको लागि अगाडि बढ्नुपर्छ। प्रधानमन्त्रीबाट कस्तो सहयोग रह्यो तपाईँलाई? उहाँले जहिलेसुकै मलाई यो कामको लागि प्रेरणा दिनुभयो, जहिलेसुकै उत्साह दिनुभयो, र उहाँले भन्नुभयो कि लाखौँ नेपाली युवाहरूका समस्याहरूलाई समाधान गर्ने, युवाहरूमाथि परेको समस्यालाई सम्बोधन गर्ने जिम्मेवारी तपाईँको कानमा छ। अझै एक दिन त उहाँले भन्नुभयो कि तपाईँले कतिपय मामिलामा जोखिमपूर्ण निर्णय लिएर पनि आम नेपाली युवाहरूलाई न्याय दिनुपर्दछ भन्ने कुरा उहाँले मलाई गर्नुभयो। उहाँले जहिलेसुकै मलाई प्रेरणा हौसला नै दिनुभयो। यसअघि सुनिने गर्थ्यो कि अब झन्डै 1450-1450 मेन पावर छन् व्यवसायीहरू, होइन, मेन पावर संस्थाहरू छन्, तिनीहरूसँग ठुलो रकम चाहिँ उनीहरूले चाहिँ मन्त्रीदेखि माथि प्रधानमन्त्रीसम्म लान सक्छन् भन्ने खालको सुनिन्थ्यो। त्यस्तो खालको तपाईँले व्यक्तिगत रूपमा त त्यस्तो भन्नुहुन्न होला, त्यस्तो आउँदो रहेछ कि रहेन यसो हाम्रो दर्शकहरूलाई? विगतका धेरै सन्दर्भहरू अति खोजमूलक पनि हुन सक्छन्। म एउटा जिम्मेवार मन्त्रीको हिसाबले म त्यता फर्कन चाहँदैन। खोज्ने निकायहरू वा खोज्न चाहने, अनुसन्धान गर्न चाहने साथीहरूले कतिपय सन्दर्भहरू खोज्दा पनि उपयुक्तै हुन्छ, किनकि असल बाटो अप्नाउनको लागि विगतका कतिपय पक्षहरू खोज्नुपर्ने पनि हुनसक्छ। यद्यपि म त्यता अहिले फर्कन चाहँदैन, तर हामी जिम्मेवारी सम्हालेदेखि नै असल मनधारका साथ यो क्षेत्रका व्यतिथिहरूलाई नियन्त्रण गर्नको लागि वैदेशिक रोजगारीको क्षेत्रमा एउटा सुशासन मर्यादित बनाउनको लागि खास गरी वैदेशिक रोजगारीमा जाने आम नेपाली युवाहरूलाई सुरक्षित, मर्यादित, भरपर्दो र व्यवस्थित रोजगारी प्रदान गर्नको लागि हामीले प्रयत्न गऱ्यौँ। यद्यपि अझै पनि परिणाम आएको छैन, म स्वीकार्छु, परिणाम ल्याउनको लागि हामीले धेरै मेहनत गर्नुपर्छ, तर दर्शकौँ वर्षदेखिको दशकौँ दशकको व्यतिथिलाई हामीले समाधान गर्ने र एउटा गोरेटोमा ल्याउने र एउटा सुस्पष्ट दिशामा वैदेशिक रोजगारीलाई व्यवस्थित गर्ने सन्दर्भ फेरि पनि अझै केही कानुनी संरचनाहरूमा संशोधन गर्नु जरुरी छ, केही हाम्रा कार्यशैलीहरूमा परिमार्जन गर्नुपर्ने छ, कार्यान्वयनको पाटोमा, होइन, अलिक पछि हामीले चर्चा गर्ला। अब अस्ति भएको जुन दुई देश बिचमा सम्झौता भयो, यस सम्झौताले नेपाली कामदारलाई मूलत के कुरामा फाइदा पुग्छ? नेपाली श्रमिकहरूलाई, खास गरी नेपालबाट मलेसिया जाने युवाहरूलाई टिकट लिनुपर्थ्यो, दोहोरो टिकट लिनुपर्थ्यो। यो टिकट पनि धेरै महँगो छ, आते जाते हवाई टिकटको सुविधा प्राप्त हुने व्यवस्था छ। यहाँबाट जाने युवाहरूले 3-4 वर्ष नै श्रम गर्नुपर्थ्यो, आउने सुविधा हुँदैन थियो। श्रम सम्झौताको अवधि, के अरे स्वीकृतिको अवधि 2 वर्ष रहने, 2 वर्ष सकिन साथ नेपाल आउन पाउने, नेपालबाट फर्किएर फेरि रोजगारीमा जान पाउने खालको व्यवस्था पनि गरिएको छ। सेक्युरिटी क्लियरेन्स, स्वास्थ्य परीक्षण, भिसा प्रोसेसिङको नाममा हुने विभिन्न चरणको आर्थिक व्यवहार स्वयं रोजगारदाताले बेहोर्ने, हवाई टिकट पनि रोजगारदाताले बेहोर्ने, यो सबै व्यवस्था भएको छ। यसै गरी मलेसिया रहने श्रमिकहरूले लेबी तिर्नु पर्थ्यो, त्यहाँ काम गर्ने त्यहाँ लेबी तिर्नु पर्थ्यो, त्यो लेबी तिर्नुपर्ने व्यवस्थालाई हटाइएको छ। आफ्नो घर परिवारमा आमा बुवा छोरा छोरी श्रीमान श्रीमती मध्ये कोही कसैको मृत्यु भयो भने
विधामा आउने व्यवस्था पनि थिएन पहिला पहिला। यसपटक विधामा आउन पाउने 15 दिनको विधामा आउन पाउने व्यवस्था पनि छ। श्रमिक घाइते भएको अवस्थामा वा श्रमिकको दुःखद निधन भयो भने रोजगारदाताले नेपालको दूतावासलाई खबर गर्ने र त्यस्तो अवस्थामा सबलाई रोजगारदाताले नेपालसम्म ल्याउने व्यवस्था गर्ने कुरा पनि सहमतिमा उल्लेख गरिएको छ। र यसै गरी नेपाली श्रमिकहरू मलेसियाको एयरपोर्टमा जान साथ 6 घन्टाभित्र रोजगारदाताले रिसिभ गर्न आउनुपर्ने, त्यो नभएको अवस्थामा रोजगारदाताको कम्पनीसम्म पुग्दा लाग्ने लागत स्वयं रोजगारदाताले बेहोर्ने कुरा पनि उल्लेख छ। स्वास्थ्य बिमा यसै गरी स्वास्थ्य लगायत कार्यस्थलमा हुने दुर्घटना बिमा लगायतका बिमाहरूको पनि व्यवस्था छ। मलेसियन कानुनले मलेसियन श्रमिकलाई जुन ढङ्गले सुविधा प्रदान गर्छ सामाजिक सुरक्षाको क्षेत्रमा, अब उपरान्त त्यस्ता कानुनहरू निर्माण हुँदा ती कानुनले मलेसियन श्रमिकलाई गरेको व्यवस्था नेपाली श्रमिकले पनि पाउने व्यवस्था गरिएको छ। यस्ता धेरै सन्दर्भहरूमा नयाँ ढङ्गले हामी व्यवस्था गरेका छौँ। मूलत यो सम्झौतालाई गरी श्रम स्वीकृतिको अवधि सकिन साथ राम्रो लाग्छ त्यही कम्पनीमा उसले कन्टिन्यू गर्न पाउँछ, नराम्रो लाग्यो भने अर्को कम्पनीमा रोज्न पाउने काम गर्न पाउने व्यवस्था पनि गरिएको छ। महिला श्रमिकहरूको विशेष सुरक्षाको व्यवस्था गरिएको छ। यस्ता धेरै प्रावधानहरूलाई हामीले उल्लेख गरेका छन् जुन कुराले नेपाली श्रमिकहरूलाई मर्यादित ढङ्गले काम गर्ने एउटा उपयुक्त अवसर मिल्न सक्नेछ भन्ने हाम्रो विश्वास हो। अहिले मलेसिया अब मलेसिया जाने नेपाली कामदारहरूको चाहिँ पासपोर्ट पनि आफ्नै खल्तीमा हुन्छ कि कम्पनीले लिन्छ? यसमा पहिला कम्पनीले नै राख्ने चलन थियो, कम्पनीले नेपाली श्रमिकहरूको पासपोर्ट आफ्नो साथमा राख्थ्यो। नेपाली श्रमिकहरू घर फर्कन चाहँदा पनि फर्कन नपाउने, श्रम स्वीकृतिको अवधि सकिँदा पनि बस्न बाध्य हुने खालका अवस्थाहरू थिए। यसपटकदेखि नेपाली श्रमिकहरूको पासपोर्ट रोजगारदाताले राख्न नपाउने, स्वयं नेपाली श्रमिकहरूले राख्न पाउने गरी त्यसको व्यवस्था पनि गरिएको छ। यो चाहिँ मूलत दुई देशबिच भएको श्रम सम्झौता भनेको चाहिँ कामदारहरूको सेवा सुविधाको विषयमा बढी केन्द्रित छ होइन? केही रोजगारदाताहरूका पनि केही स्वार्थहरूको स्वाभाविक रूपमा श्रमिकले कस्तो अनुशासन पालना गर्ने भन्ने सन्दर्भ त केही न केही उल्लेख छ नै। एकातिर हामीले श्रमिकको सेवा शर्त सुविधालाई प्रष्ट पार्न चाहन्छौँ, उनीहरूको हितमा प्रावधान उल्लेख गरेका छौँ भने अर्कोतिर कहीँ न कहीँ श्रमिकहरू रोजगारीमा उनीहरू पनि जवाबदेही बन्नुपर्छ भन्ने पक्ष पनि छ। दुवै देशका हितहरूलाई सहमतले प्रतिबिम्ब त गरेको छ, तर मूलत यो सम्झौता नेपाली श्रमिकहरूको हितलाई केन्द्रित गरेर राखिएको प्रावधान सहितको एउटा दस्तावेज हो। अब यति गरिसकेपछि G2G चाहिँ किन गर्न सकेन? गभर्मेन्ट टु गभर्मेन्ट जुन कामदार लाने लैजाने सिस्टम हामीले त्यो सम्झौता हामीले किन गर्न सकेन? हामी G2G को पक्षमा पनि प्रयत्न गऱ्यौँ र हामीले गरिरहेका छौँ अहिले पनि। यद्यपि ती कुराहरू फेरि पनि ढोका बन्द भएको छैन, ती कुराहरू अहिले पनि प्रयत्नकै रूपमा अगाडि बढेका छन्। अहिले पनि नेपालका म्यान पावर कम्पनीहरूले लिने सेवा शुल्क मलेसियन रोजगारदाता कम्पनीले बेहोर्ने, नेपाली श्रमिकबाट नेपालका म्यान पावर कम्पनीहरूले सेवा शुल्क नलिने गरी MOU हामीले प्रावधान उल्लेख गरेका छौँ। धेरै ठुलो सङ्ख्यामा जाने देशहरूको सन्दर्भमा G2G व्यवस्थित गर्न केही पूर्वाधार निर्माणका सन्दर्भहरू, मेकानिजम बनाउने कुराहरूमा केही अरी पर्याप्त गृह कार्य गर्नुपर्दछ। यी सबै कुराहरूको लागि ढोका बन्द भएका छन् भन्ने होइन, नेपालले आवश्यकतालाई स्थापित गर्न कोसिस गरिरहेको छ। भनेको मतलब हामी हाम्रो गृह कार्यको कमीका कारण यो हुन नसकेको कि अथवा मलेसियन सरकारले नमानेन, दुवै पक्षमा फेरि पनि धेरै तयारी गर्नुपर्दछ, उहाँहरूले पनि आफ्नो तयारी गर्नुपर्दछ। स्वयं मलेसिया सरकारलाई पनि बिचबिचका धेरै कम्पनी मध्यस्थकर्ताहरू मार्फत श्रमिकहरू लुटिने यो कुरा त स्वयं उहाँहरूलाई पनि मन परेको छैन। हामीले प्रष्ट बताएका छौँ, श्रम गर्ने श्रमिकहरू, रोजगारी दिने रोजगारदाता,
रोजगारदाताले पनि अतिरिक्त वहन गर्न परिरहेको छ, व्यवहार व्यवहार परिरहेको छ, श्रमिकहरूले पनि श्रम गर्न जाँदा ठुलो मूल्य चुकाउनु परिरहेको छ। यो विडम्बनापूर्ण अवस्थालाई कहीँ न कहीँ हामी समाधान खोज्नु पर्दछ। श्रमिकले पसिना बगाउँछन्, जोखिमपूर्ण काममा जीवनलाई बाजी लगाएर काम गर्छन्, रोजगारदाताले लगानीको जोखिम मलेर रोजगारीका अवसर सिर्जना गर्छ र रोजगारी दिन्छ। तर बिचमा जुन ढङ्गले रोजगारदाता र श्रमिकहरूले अतिरिक्त रकम वहन गर्न परेको छ, कहीँ न कहीँ जिम्मेवार सरकारहरूको लागि यो ध्यान आकर्षणको विषय त हो नै। तपाईँ मन्त्री यही मन्त्रालयको मन्त्री हुँदाहुँदै यो जी2जी सम्भव छ हामी देख्न पाउँछौँ त्यो? होइन, हामी म अहिले सबै कुरा भन्न चाहँदैन, किनकि धेरै एउटा भनाइ छ, धेरै बोल्नुभन्दा काम गर्नु बेस भन्ने भनाइ छ, यस कारण मैले धेरै कुरा नबोलौँ। तर नेपालका श्रमिकहरूको जीवनको सुरक्षाको लागि, उहाँहरूको सेवा शर्त को कार्यान्वयनको लागि नेपाली युवाहरू वैदेशिक रोजगारीमा व्यवस्थित ढङ्गले जान सकुन् भन्ने वातावरण निर्माणको लागि आवश्यक पर्ने सबै कामहरूको लागि हामी गम्भीर छौँ। हामी ती कामहरूमा नथाकी अगाडि बढ्छौँ। अब मानिसहरूको भनाइ के छ भने, यति गरिसकेपछि कम्तीमा कोटा निर्धारण गर्न सकेको भए एउटा राम्रो हुन्थ्यो भन्ने छ। त्यसमा के मलेसियाको एउटा ठुलो बजार छ, यसकारण कोटा निर्धारण भन्दा पनि हामीले असीमित कोटाका साथ नै जान चाहँदा जान पाउने व्यवस्था मिलाउनु त्यो उपयुक्त हुन्छ। यसको इम्प्याक्ट चाहिँ जस्तै अहिले सोर्स मुलुकहरू त मलेसियाको लागि 9 छ होइन हामी सहित, भने चाहिँ हामीले यति कडा प्रावधान राखिसकेपछि हाम्रोबाट कामदार उसले किन लानुपर्छ, किन लान्छ, त्यस कारणले अरू मुलुककै लान्छ नि, सस्तो पर्छ भन्ने खालको कुरा आइरहेछ नि। केही नेपालमा मेन पावर कम्पनीसँग जोडिएका साथीहरूले यो प्रचार पनि गरिरहनु भएको छ, नेपालका युवाहरू नेपाली श्रमिकहरू निःशुल्क जान पाउने व्यवस्थाप्रति कहीँ टाउको दुखाइ छ। यो के कारणले टाउको दुखाइ छ? व्यवसाय त अरू उद्योग धन्दा गर्दा पनि व्यवसाय हुन्छ, तर किन टाउको दुखाइ छ मलाई थाहा छैन। मैले त्यतातर्फ पनि म धेरै भन्न चाहँदैन, म यति मात्रै भन्न चाहन्छु कि हामीले नेपाली श्रमिकहरूलाई अलि तालिम दिने, दक्ष बनाउने, गुणस्तरीय बनाउने र नेपाली श्रमिकहरूको मलेसियामा वा अरू देशमा एउटा इमान्दारपूर्ण मेहनती ट्रेडमार्कसहितको पहिचानसहितको हामीले व्यवहार दिन सक्नु पर्दछ। अवश्य हाम्रा श्रमिकहरूले कुन प्रकारको उत्पादकत्व दिनुहुन्छ त्यसले पनि नेपाली श्रमिकहरूको माग हुन्छ। त्यो खालको खतरा रहन्छ कि रहँदैन? म त्यस्तो खतरा देख्दिनँ। त्यो प्रचार गर्न खोजिएको छ, यहाँ रोजगारदाताले श्रमिकहरूलाई निःशुल्क जाने व्यवस्था मिलाए भन्ने कुरामा कसैलाई टाउको दुखेको छ, त्यो प्रचार गर्दै हुनुहुन्छ। यसमा अलिकति लजिक पनि हो, चाहन्छु। अहिले श्रमिकहरूले शिर ल्याउनुपर्ने कुनै आवश्यकता छैन। जसले युवा जनशक्ति पठाइरहेको छ त्यो देशले आत्मसम्मानका साथ नै, जसले श्रम गर्न युवाहरू पठाइरहेको छ, आज दुनियाँका धेरै गन्तव्य देशका विकासहरूमा नेपाली श्रमिकको पसिना भिजेको छ, नेपाली श्रमिकको रगत भिजेको छ, नेपाली श्रमिकहरूको जिन्दगी भिजेको छ। आज नेपाली श्रमिकहरूको रगत पसिनाले आज दुनियाँका थुप्रै देशहरूको विकास बदलेको छ भने त्यस्तो अवस्थामा शून्य लागतका आधारमा काम गर्न जाने युवाहरूले नठगिकन पैसा तिर्न नपरिकन चर्को ब्याजमा साहुको ब्या ऋण नलिकन जान पाउने कुराको सुनिश्चित हुनुपर्दछ भन्ने कुरा हामी द्विपक्षीय वार्तामा पनि उठाइरहेका छौँ, उठाउन चाहन्छौँ। र द्विपक्षीय वार्तामा मात्र होइन अन्तर्राष्ट्रिय फोरममा हामी यो कुरा गम्भीरता साथ बहस चलाउन चाहन्छौँ। हामीले यो विषयलाई एउटा मुद्दाको रूपमा उठाउन चाहन्छौँ। शून्य लागतमा गन्तव्य मुलुकमा नेपाली श्रमिकहरूले काममा जान पाउने अवस्थाको निर्माण हुनुपर्दछ। यति मात्र होइन, आज परिवारभित्र एउटा बच्चा जन्मन्छ, हुर्कन्छ, परिवारको त्यसमा ठुलो लगानी हुन्छ। आज त्यो व्यक्तिलाई रोजगारीका लागि योग्य हुने उमेरसम्म हुर्काउनको लागि राज्यले ठुलो मूल्य चुकाएको छ।
आज हामीले केवल रेमिटेन्सको मात्रै चर्चा गरिरहेका छौँ, तर एउटा युवा जन्मिएर स्वस्थ युवा रोजगारीमा जाँदासम्म देशले जुन प्रकारले सामाजिक मूल्य भोग्न परेको छ यसको मूल्य हामी उठाइरहेका छैनौँ। यसकारण बेला सही आएको छ कि गन्तव्य मुलुकमा अन्तर्राष्ट्रिय मञ्चमा नेपाली युवाहरू जो वैदेशिक रोजगारीमा जान्छन् त्यो बापत नेपाली युवाहरूले देशले समाजले परिवारले चुकाएको सामाजिक मूल्यको हामी हिसाब माग्नुपर्ने, हामीले छलफल गर्नुपर्ने, यो आवाजलाई एउटा अन्तर्राष्ट्रिय आवाजको रूपमा उठान गर्नुपर्ने बेला आएको छ। अब कार्यान्वयन यसको सम्झौताको कार्यान्वयनको पाटोमा कुरा गर्दाखेरि चाहिँ अब मलेसियाको लागि जुन स्रोत मुलुकहरू छ श्रमिकको लाने 9 मध्ये हामी लगायत, बाँकीमा त श्रम सम्झौता भएको छैन फेरि, त्यसले यो कार्यान्वयनमा सबैभन्दा पहिलो असर त्यसले गर्छ भन्छन् मान्छेहरू। पहिलो र असल अभ्यासको सुरुवात नै नेपालबाट हुँदैछ। बिस्तारै अरू देशले पनि आफ्ना देशको श्रमिकको हित रक्षाका लागि आवाज उठाउने कुरामा यसले पनि प्रेरणा दिएला, यसले पनि सहयोग गर्ला। त्यसले गर्दाखेरि चाहिँ हाम्रो कामदारहरू जान पाउँदैनन् कि लाँदैन कि हाम्रो अलिक मूल्य बढी हुने भयो तिर्नुपर्ने भयो उसले भन्ने कुरा एकदमै आतुर हुनुहुन्छ। उहाँहरू एकदमै आतुर हुनुहुन्छ कि नेपालका श्रमिकहरू उहाँको लागि आवश्यक छ। हाम्रो भनाइ त यति मात्रै हो कि नेपाली श्रमिकहरूले मर्यादित जीवनका साथ काम गर्न पाउन्, नेपाली श्रमिकहरू नठगिकन पाइलामा ठगेर एउटा निश्चित रकमको रसिद दिने, लाखौँ रुपियाँ अनि अनाधिकृत ढङ्गले लिने कुरालाई नै कायमै राखेर अनि रोजगारीको सपना बाँड्न चाहने त्यो कुनै पनि विचार फेरि पनि आम नेपाली युवाहरूको हितमा हुन सक्दैन। भनेको अब तपाईँले जेठ 3 पत्रकार सम्मेलन गरेर बोलेपछि बन्द भएको थियो मलेसिया जाने, अब खुला कहिलेबाट खुल्छ? एमओयुका यी सबै प्रावधानहरूको कार्यान्वयनको लागि टेक्निकल टिमले मसिनोगरी कार्य गर्नुपर्दछ। एमओयु पश्चात पनि दुई देशको कार्य समूहले फेरि पनि मसिनोगरी केही विषयहरू त तयार गरेको छ, अझै त्यसको कार्यान्वयनको लागि केही सूक्ष्म तयारी गर्नुपर्नेछ। त्यो काममा हामी लागिरहेका छौँ। दुवै देशका वार्ता टोलीहरू लाग्छन्, त्यसपछि निश्चित समयपछि यो प्रक्रिया अगाडि बढ्छ। तर तपाईँले यो प्राविधिक समूहको कुरा गर्नुभयो, अब अहिले दशकौँ भएर छ, कतारसँग पनि हाम्रो यस्तो भएको, तर एउटा पनि बैठक बसाएर हिँड्छ, त्यही त विडम्बनापूर्ण। त्यो विडम्बना थियो कार्यान्वयनमा यो यसले त्यो विडम्बनापूर्ण थियो। यही कारणले हामीले कतारसँगको एमओयुलाई पनि पुनरावलोकन गर्ने प्रस्ताव हामीले राखेका छौँ। पटक पटक हामीले त्यो कुरा उहाँहरूसँग वार्ता गरिरहेका छौँ। यसै बिचमा अबको करिब 6-7 कतारको उच्चस्तरीय टोली नेपालमा हामीसँग संवाद गर्नको लागि आउँदैछ। नोभेम्बर 19 र 20 नेपालको प्राविधिक टोली कतारमा वार्ताको लागि जाँदैछ। यी सबै कुराहरू अब व्यवस्थित हुन्छ। अब सम्झौता चाहिँ सरकार बिच भयो, दुई सरकार बिचमा, तर फेरि मान्छे पठाउने अनि उसले मान्छे रिसिभ गर्ने काम त रिसिभ गर्ने त फेरि प्राइभेट सेक्टरै हो। समस्या त जिउका त्यो भएन। हिजो पनि अब फ्री भिसा फ्री टिकट भनियो, केही पनि लागु भएन, त्यो त त्यसले त झनै बर्बादी ल्यायो भनिन्छ। त्यही त म्यान पावर कम्पनीहरूले नै यसको संयोजन गर्छ, ठिकै छ। उहाँहरूले जे सेवा प्रदान गरिरहनु भएको छ त्यो स्पेस उहाँहरूलाई पनि कायमै छ। तर यसपटक नेपाली श्रमिकबाट पैसा लिने कुरा हुँदैन। मलेसियन रोजगारदाताले नै उहाँहरूको बैङ्क खातामा पैसा पठाउने गरी हामीले व्यवस्थापन गर्दैछौँ। त्यसो भए त प्राइभेट सेक्टर अथवा निजी क्षेत्रले, खास मेन पावर कम्पनीहरूले चाहिँ किन तपाईँको चाहिँ आफूले एक पैसा पनि नलिकन कामदार पठाउँछ त? उहाँहरूले लिने सेवा शुल्क रोजगारदाताले उहाँहरूको कम्पनीमा पठाउने, उहाँहरूलाई सेवा शुल्क दिने, एक महिना श्रमिकको एक महिना तलबको आधा अर्थात् 15 तलब 15 तलब बराबरको रकम नेपालका मेन पावर कम्पनीहरूले सेवा दिए बापत प्रदान गर्ने गरी एमओयुमा त्यो प्रावधान उल्लेख छ। कतिपय अवस्थामा अलि राम्रो तलबमा जाने 1-2 लाख तलबमा जाने श्रमिकहरूको आधा दिनको पैसा श्रमिकको तर्फबाट होइन, रोजगारदाताले दिनुपर्ने, श्रमिकको कट्टी हुँदैन, आधा महिना बराबरको पैसा सेवा शुल्क बापत दिने कुरा भयो भने नेपालका मेन पावर कम्पनीहरूलाई सेवा प्रदान गरे बापत चाहिने रकम त पर्याप्त भइहाल्छ।
तर तपाईले भने जस्तो हामी गर्दैनौ हामी मान्दैनौ भन्ने एक थरी अनि टेबल मनीबाट अनसिन रूपमा चाहिँ पैसा लिने अघि तपाईँले भन्नुभयो बिल एउटा काट्ने पैसा अर्कै लिने त्यो खालको सम्भावना त रह्यो नि त मान्दैनौँ भन्नेहरूको सन्दर्भमा पनि अहिले प्रतिक्रिया दिन चाहँदैन म मन्त्री हुँ म सरकारको प्रतिनिधि हुँ कसले के भनिरहेको छ मैले त्यसको जवाब तिर्नु पर्ने आवश्यकता पर्दैन सरकारका निर्णय कानुनहरू स्वयंले नै जवाब दिन्छन् यसकारण मन्त्रीले जवाब दिइरहनु पर्दैन ती सबै कुराको जवाब दिने निकाय मन्त्री होइन ती सबै कुराको जवाब कानुनले दिन्छ सरकारका निर्णयहरूले दिन्छन् त्यतातर्फ म धेरै चिन्तित छैन म धेरै बोल्न चाहँदैन र जहाँसम्म पुरा धेरै खालका व्यतिथि हुन् ती कुनै पनि व्यतिथि सरकारी संयन्त्रमा रहेका कुनै कर्मचारीहरूले गर्न नपाउने गरी कडाइका साथ हामीले प्रबन्ध मिलाएका छौँ त्यस्तो कहीँ कतै हामीलाई शङ्का लाग्न साथ गन्दा आउन साथ सूचना प्राप्त हुन साथ हामी निर्ममता साथ त्यस्ता कुराहरूलाई नियन्त्रण गर्छौँ हामी कारवाही गर्छौँ तपाईँले भनेको त सही हो भोलि कानुनले नै बताउला होइन कारवाही गर्ने त कानुनले नै हो तर मलाई कुनै बिजनेसमा मलाई फाइदा हुँदैन भनेदेखि म गर्दिनँ भन्न पाउँदिनँ मैले होइन कसैले म व्यवसाय नै छोड्छु भन्छ भने गर्नुहोस् बाबा भनेर सरकारले त भन्दैन सरकारले त इथिकल बिजनेसको लागि नै प्रोत्साहित गर्छ सबै म्यान पावरहरूले म गर्दिनँ भने तपाईँहरूसँग वैकल्पिक के छ त संयन्त्र ठिक छ ती सबै कुरा जे परिस्थिति आउँछ हरेक समस्याका पछाडि सम्भावना रहन्छ हरेक समस्याले उपाय स्वयंमै बोकेको हुन्छ यसकारण म यस्ता धेरै सन्दर्भमा त्यति धेरै यो चाहिँ हाम्रो हाम्रो मुलुकमा लाखौँ युवाहरूले नठगिने पैसा तिर्न नपर्ने अवस्था आयो भन्दा कसैलाई टाउका दुख्छ भने ठिक छ मैले कुनै दिन जनताको बिचमा हामी युवाहरूको बिचमा सबै कुराहरूलाई बाहिर ल्याउनुपर्ने हुन्छ सबै कुराहरूलाई बोल्नुपर्ने हुन्छ त्यसपछि मैले विगतका धेरै फाइलहरू खोल्नुपर्ने पनि हुन्छ तर म अहिले त्यो बोल्न चाहँदैन यो हाम्रो मुलुकको मात्रै कुरा होइन मलेसियाको पनि कुरा त्यही भयो उसले पनि प्राइभेट सेक्टरले लिने हो त्यहाँ होइन अब हामीलाई चाहिँ कामदार लिँदाखेरि हामीलाई फाइदा छैन हामी लिँदैनौँ भनेर त्यहाँको प्राइभेट सेक्टरले पनि नमान्ने अनि यहाँ हाम्रो प्राइभेट सेक्टरले पनि नमान्ने नै भएपछि त कार्यान्वयनमा त समस्या देखिन्छ होला नि त तत्कालै त्यो प्रकारको कहीँ समस्या छैन त्यहाँका रोजगारदाताहरूले सरकारसँग समन्वय गरेका छन् उहाँहरूले स्वागत गर्नुभएको छ स्वयं मलेसियाका रोजगारदाताहरूले समेत पनि नेपालबाट श्रमिकहरू छिटै आउने व्यवस्था हुन सकोस् भनेर हामीलाई सन्देश पठाइरहनु भएको छ तर कहाँनिर बिचबिचमा यस प्रकारका कुरा गर्दै अनियमितता पैदा गर्दै ठग्ने वातावरणलाई कायम राख्नको लागि कुनै एलिमेन्टहरू क्रियाशील हुन सक्छन् हामी बहुत सावधानीका साथ सतर्कताका साथ क्यालकुलेटेड ढङ्गले त्यस्ता गतिविधिहरूलाई वाच गरिरहेका छौँ यसको मतलब मैले भन्न खोजेको चाहिँ बरु निश्चित रकम तिमीहरूले यति पाउने हो होइन 20,000, 25,000, 30,000 रुपियाँ पठाए बापत पाउने हो भनेर सरकारले नै तोकिदियो तोकिदिने र त्योभन्दा बढी लियो आधा महिना तलब बराबरको सेवा शुल्क ती मेन पावर कम्पनीहरूले पाउँछन् भनेको रोजगारदाता कम्पनीले दिने कुरा भयो होइन अनि जब उनीहरूले गर्ने सेवा शुल्क प्राप्त गरिसकेपछि मेहनतको रकम प्राप्त भइसकेपछि के नेपाली युवाहरूबाट पैसा नहौसलीसम्म त्यो पूर्ण हुँदैन के व्यवसाय भनेको नेपाली युवाहरूलाई अतिरिक्त मार नपारेसम्म पूर्ण हुँदैन यो कस्तो मानसिक यदि त्यो रोजगार कम्पनीले दिएर भने के हुन्छ त त्यसमा प्रश्नै हुँदैन रोजगारदाता कम्पनीहरूले नेपालको मेन पावर कम्पनीलाई बैङ्क खाता मार्फत सेवा शुल्क बापत लाग्ने रकम भुक्तानी गर्ने व्यवस्था समेत सबै कुरा प्राविधिक टिमले आन्तरिक हिसाबले तयार गरेको छ लेखेको छ अब अर्को समस्या चाहिँ जस्तो बायोमेट्रिकको समस्या तपाईँले त खारेजै गरिदिनु भयो होइन केही मान्छे त थुन्नु पनि भएको थियो पछि धरौटीमा निस्किए पनि त्यसपछि चाहिँ यो जुन वान सिस्टम सेन्टर भन्ने थियो त्यसपछि इमिग्रेसन सेक्युरिटी सेन्टर कि के भन्ने छ होइन क्लियरेन्स भन्ने छ इमिग्रेसन सेक्युरिटी क्लियरेन्स भन्ने छ अब यो कसले गर्छ त यो काम हाम्रो प्रमुख सरकार भनेको अनाधिकृत रूपमा नेपाली युवाहरूबाट पैसा लियो यो लिन दिँदैनौँ भन्ने थियो हामीले तत्प्रकारको कारवाही चलायौँ मुद्दा अदालतमा छ विचाराधीन छ यमयौँ गऱ्यौँ सेक्युरिटी क्लियरेन्स भिसा प्रोसेसिङ यसै गरी स्वास्थ्य परीक्षण यो कुनै पनि नाममा नेपाली युवाबाट रकम असुल्न नपाउने
गरी हामीले टुङ्गो लगायौँ। हाम्रो मुख्य सरोकार यसमा थियो, त्यो त्यसमा हामीले जे अडान राखेका थियौँ त्यो अडान कायम भएको छ। जहाँसम्म अब कसरी अगाडि बढ्छ भन्ने सन्दर्भ छ, हामीले भनेका छौँ विचाराधीन रहेका सन्दर्भहरूलाई हामीले ध्यान आकर्षण गरेका छौँ र यी सबै सन्दर्भमा नयाँ प्रणालीका साथ नयाँ प्रविधिका साथ जाने गरी मलेसिया सरकारले नयाँ ढङ्गले सोचोस्, हामीले हाम्रा भनाइहरू राखेका छौँ, उहाँहरूले त्यसलाई रेस्पोन्स गर्नुभएको छ। कैयन कुराहरूमा एक ढङ्गले जाने प्रतिबद्धता पनि व्यक्त भएको छ। ती सबै कुराहरू आन्तरिक कुराहरू मैले अहिले यहाँ गर्न मिल्दैन, तर गैर कानुनी अनुचित अमानवीय अवाञ्छित ढङ्गले गर्ने कुनै पनि कामले स्पेस नपाउने गरी दुवै देशका सरकारहरूले जिम्मेवारपूर्ण भूमिका निर्वाह गर्ने गरी आपसमा हाम्रो बिचमा सल्लाह भएको छ। मैले जान्न चाहेको चाहिँ यी यस्ता खालका काम गर्ने संस्था त चाहिन्छ नै, अनि हिजो तपाईँले त बन्द गर्नुभएको छ, अब के चाहिँ मानिसहरूको आशंका छ कि चाहिँ अब आफ्ना मान्छेहरूले मात्रै यो खोल्न पाउँछन् शक्तिशाली मान्छेहरूका, कि चाहिँ हिजो तपाईँले जुन बन्द गर्नुभयो तिनीहरूले नै नाम परिवर्तन गरेर तिनीहरू नै आउँछन्? होइन, हामीलाई आफ्ना मान्छे वा अरूका मान्छे भन्ने कुरा छैन, कानुनले आफ्नो मान्छे र अरूको मान्छे भनेर चिन्दैन। त्यसो त सिन्डिकेट थियो नि त ठुलो। होइन, सिन्डिकेट त सबै सिन्डिकेटहरू छ, सिन्डिकेट हट्छ, सिन्डिकेट हटाउने कुरा यहाँमा उल्लेख भइसकेको छ, कुनै पनि प्रकारको सिन्डिकेट रहँदैन। तर जहाँसम्म सेक्युरिटीको सन्दर्भ छ, भिसा प्रोसेसिङको सन्दर्भ छ, उहाँहरूले पनि आफ्नो प्रक्रियाबाट नयाँ ढङ्गले जाने सोच राख्नुभएको छ। मुख्य कुरा त नेपालमा उहाँहरूले कस्तो कम्पनी छान्नुहुन्छ त्यो उहाँहरूको कुरा होला, तर हाम्रो सरकार भनेको नेपालमा नेपाल सरकारको अनुमति दिन बिना नेपाली युवाहरूमाथि आर्थिक व्यवहार थोपरियो, पैसा उठाइयो भन्ने हाम्रो सरकार थियो। त्यो कारणले हामीले हाम्रो कारवाहीलाई अगाडि बढाएका थियौँ र अहिले नेपाली युवाबाट पैसा लिनै नपर्ने गरी लिनै नपाउने गरी प्रावधान उल्लेख छ। त्यो ढङ्गले अगाडि जान्छ र कानुनको प्रक्रिया पुरा गरेका सरकारले तोकेको विधिलाई पालना गरेका जो कोही कम्पनीले जसले अनुमति लिन्छ त्यो सरकारलाई सरोकारको कुरा होइन, सरकारलाई सरोकारको कुरा त यही हो कि कानुन विधि प्रक्रिया पुरा गरिएको छ कि छैन भन्ने कुरा हो। यसकारण हामीले कानुन बुद्ध छौँ, प्रक्रिया र विधि बुद्ध छौँ, हामीलाई को व्यक्तिको पहुँच छ छैन भन्ने कुरा पनि महत्त्वपूर्ण छैन, कानुनले पहुँच खोज्दैन। भनेको मतलब एमओयूमा चाहिँ यी संस्थाहरू स्थापनाका लागि चाहिँ नयाँ कानुन बन्दैछ? होइन, संस्थाहरूको नामै उल्लेख छैन एमओयूमा, मात्रै भनिएको छ स्वास्थ्य परीक्षण, भिसा प्रोसेसिङ, सेक्युरिटी क्लियरेन्स का सन्दर्भमा, यी प्रक्रियाको सन्दर्भमा नेपाली श्रमिकहरूबाट युवाहरूबाट तिर्दै आएको यो रकम रोजगारदाता कम्पनीले बेहोर्ने छन् भन्ने खालको व्यवस्था छ। तर यहाँ त बाँकी ती संस्थाहरूले गर्ने कामहरूको सन्दर्भमा पनि हामीले यी संस्थाहरू अदालतमा विचाराधीन छन्, तपाईँहरूले नयाँ ढङ्गले यसका तयारीहरू गर्नुहोस् भन्ने उहाँहरूलाई अनुरोध गरेका छौँ, हाम्रो प्रस्ताव छ, उहाँहरूले त्यसलाई पोजिटिभली रेस्पोन्स गर्नुभयो। तर यहाँ त श्रमिकले नै तिर्नुपर्छ नि होइन, तपाईँको एमओयूमै उहाँ गएपछि चाहिँ पहिलो महिनाकै तलबमा एडजस्ट पर्दैन? त्यसमा अलिकति कन्फ्युजन भयो, यहाँ श्रमिकले तिर्नु पर्दैन, तपाईँले नै भन्नुभएको होइन 58 सय कति चाहिँ यहाँ तिर्नुपर्छ भनेर, अनि त्यो पैसा चाहिँ रोजगारदाता कम्पनीले पहिलो महिनाकै तलबमा चाहिँ एडजस्ट गर्छ, प्रोसेसिङ आदि इत्यादिमा पर्दैन। सवाल यति मात्रै हो कि सेक्युरिटी क्लियरेन्स र स्वास्थ्य परीक्षणका दुईवटा आइटमहरूमा यसकारण तिर्नुपर्ने तिर्ने र त्यहाँ गइसकेपछि पहिलो महिनाको तलबमा रोजगारदाता कम्पनीले थपेर फिर्ता गर्ने यसकारण भनिएको हो कि कोही एउटा युवा म मलेसिया जान्छु भन्यो अनि ओभरअल चेकअप गरायो त्यसपछि अनि रिपोर्ट ल्यायो म त जाँदैन भन्यो, ती सबै मुद्दाहरूमा मलेसियन कम्पनीले वहन गरेर बेहोरेर त साध्य हुँदैन। मलेसिया त्यो रोजगारदाताको कम्पनीमा जाने श्रमिकहरूको हकमा मात्रै उसले तिर्ने कुरा हो, यसकारण त्यहाँ गइसकेका युवाहरूलाई मात्रै जिम्मेवारी लिन पर्ने गरी प्रावधान राखिएको, नत्र नेपालमा त एउटा यस्तो पनि अवस्था छ कि अनि निशुल्क स्वास्थ्य परीक्षण भन्ने भइसकेपछि साराका सारा मानिसहरू म फलानु देश जान्छु भन्ने अनि त्यसपछि लाम लाग्ने स्वास्थ्य परीक्षण गर्ने हप्ता हप्तामा स्वास्थ्य परीक्षण गर्ने ए मलाई मन लागेन जाँदैन भन्ने त्यो खालको अवस्थाले
कुनै एउटा रोजगारदाता कम्पनीमा मार नपरोस् भन्नका लागि हामीले यो प्रकारको प्रावधान राख्नु पर्छ। त्यो त भिसा प्रोसेसिङमा पनि यो समस्या देखिने भयो नि त। उसले भिसा लगाए म जान्न भन्यो भने त उसको त खर्च भइसक्यो हुन्छ, यहाँको कम्पनीले त खर्च गरिदिइसक्यो हुन्छ, अनि ऊ गइदिएन भने त्यो समस्या त्यहाँ पनि रहने भन्दैछ। अब कहिलेकाहीँ तपाईँले भने जस्तै थोरै समस्या यसमा पनि आउन सक्छ, तर त्यसमा जोखिमको अनुपात अलिक कम हुन्छ। यी सबै प्रक्रिया सकेर भिसा प्रक्रिया टुङ्गो लागेको हुन्छ, यसकारण त्यो अन्तिम बिन्दुमा जोखिमको प्रक्रिया कम हुन्छ भन्ने हाम्रो पनि ठहर हो, उहाँहरूको पनि त्यही बुझाइ हो। तपाईँले आफ्नै भन्न त भनिसक्नु भएको छ, हाम्रो दर्शकहरूलाई पनि फेरि भनिदिनुहोस् कि मलेसिया जानलाई एउटा श्रमिकले कति पैसा तिर्नुपर्छ अब नेपालमा, जुन उहाँ रिफन्डेबल पनि हो त्यो हुन चाहिँ होइन। अहिलेको हिसाबले त नेपाली युवाहरूले पैसा तिर्नुपर्ने स्थिति त कहीँ पनि देखिँदैन। यदि रिफन्डेबल हुने पैसा चाहिँ कति हो, जस्तै तपाईँले भन्छ स्वास्थ्य परीक्षण र तपाईँले कुन ढङ्गले त्यसलाई तय गरिन्छ? होइन, मैले अङ्क भनिनँ, उहाँले मोटामोटी 500 रिङ्गट लाग्न सक्छ भनेर भन्नुभएको थियो। अब त्यति लाग्छ कि त्योभन्दा कम लाग्छ, यद्यपि त्यो रकम किटान गरिसकेपछि मात्रै भन्न सकिन्छ। करिब करिब मलेसियाका महामहिम मन्त्रीज्यूले भने जस्तै हो, यद्यपि त्यो रकम मलेसिया गइसकेपछि नेपाली श्रमिकलाई मलेसियन कम्पनीहरूले पहिलो महिनाको तलबमा थपेर फिर्ता गर्ने प्रावधान छ। यो हिसाबले भन्दा त एक प्रकारको सापटी जस्तै हो, यो कहीँ नेपाली युवाहरूलाई लागत लाग्ने बोझ थप्नुपर्ने खालको विषय नै होइन। अब तपाईँहरूको जुन विङ्स छ नि अहिले तपाईँको मन्त्रालय अन्तर्गतको त्यो विङ्स, अब वैदेशिक रोजगार विभाग भन्नुहोस्, अर्को प्रवर्तन बोर्ड छ, के छ, त्यो विङ्सले चाहिँ यो सम्झौता कार्यान्वयन गर्न सक्ने ल्याकत राख्छ राख्छ? अहिलेसम्म काम गराएर त लाग्दैन ती संस्थाहरूले काम गराएर, होइन, विगतमा कस्तो काम भएको थियो भन्ने आधारमै हामीले अहिले र भविष्यलाई पनि आकलन गर्ने हो भने त नयाँ प्रगतिको हामी अपेक्षा गर्न सक्दैनौँ, कल्पनै गर्न सक्दैनौँ। विगतका तमाम कमजोरीहरूको सार समीक्षा भनेकै हामीले नयाँ ढङ्गले कामको आरम्भ गर्ने हो, नयाँ परिणाम दिने हो। यसकारण हामी नयाँ ढङ्गले गइरहेका छौँ, हामी काम गर्न सक्छौँ, परिणाम दिन्छौँ। यसका लागि त तपाईँको चाहिँ हाम्रो नेपालको मलेसियास्थित एम्बेसी पनि त्यत्तिकै सशक्त हुनुपर्ला। त्यहाँ तपाईँको चाहिँ अब वर्षौँसम्म हाम्रो त राजदूतै खाली हुने पार्ने मुलुक पऱ्यो फेरि, होइन, अनि यी सबै विङ्सहरूले काम गरेनन् भने चाहिँ यो सम्झौता अलिक गाह्रै छ। कारण एउटा त नेपालका सरकारी निकायहरूले काम गरेनन् भने भन्ने प्रश्नै म फेरि यो सान्दर्भिक देख्दिनँ। काम गर्नु पऱ्यो, काम गर्छन्, काम गर्नु पऱ्यो। नेपालका निकायहरूले काम गरेनन् भने, सरकारी जिम्मेवारी लिएका कर्मचारीले काम गरेनन् भने यो प्रश्नै हुँदैन। अहिलेसम्म देखिएको त त्यही छ, र यो अब छुट्टो हुँदैन कसैलाई पनि। तर अब म फेरि पनि अत्यन्तै आशावादी छु, अहिले मलेसियामा कार्यवाहक राजदूत कुमार खरेलजी हुनुहुन्छ, उहाँ अत्यन्त गम्भीर, अत्यन्त सिरियस मान्छे हुनुहुन्छ, अत्यन्त जिम्मेवारीका साथ भूमिका निर्वाह गर्नुभएको छ। त्यस्तै उहाँको टिमले पनि गम्भीरता साथ भूमिका निर्वाह गर्ने सन्दर्भमा उहाँ स्वयं सचेत हुनुहुन्छ भन्ने मेरो विश्वास हो। अर्को नयाँ राजदूत जानु होला, नेपालभित्रका सरकारी निकाय, चाहे प्रवर्तन बोर्ड होला, चाहे वैदेशिक रोजगार विभाग मन्त्रालय होला, त्यसमा रहेका सबै साथीहरूले जिम्मेवारीपूर्वक काम गर्नुहुन्छ। म फेरि पनि तपाईँले मसँग प्रश्न सोधिरहेको बेला भन्न चाहन्छु कि यो वार्तामा सामेल भएर एमओयु यो ढङ्गले तयार गर्नको लागि सहभागी हुने सबै वार्ताका सहभागी साथीहरूलाई पनि, टिमका साथीहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, किनकि यो सबै हाम्रो सामूहिक प्रयत्नको उपज हो। र यसै गरी यो ढङ्गले परिणाम प्राप्त गर्नको लागि हामीलाई ऊर्जा प्रेरणा प्रदान गर्ने सञ्चारकर्मी साथीहरू, मिडियालाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, विभिन्न राजनीतिक कर्मी साथीहरू, स्वयं प्रधानमन्त्रीज्यू लगायत जो जोले यसमा इनपुट दिएर प्रेरणा दिएर हामीलाई एमओयुमा पुग्नको लागि एक प्रकारको हौसला प्रदान गर्नुभयो, यो सबै धन्यवादका पात्र हुनुहुन्छ। आज मन्त्रीको हिसाबले मैले धेरै गर्व गर्नुपर्ने विषय छैन, यो टिमको कुरा हो, सबै साथीहरूको योगदानको कुरा हो। पत्रकार साथीहरूले मलेसियाको सन्दर्भमा भेटी कुराहरूलाई, त्यहाँ जाने रोजगारीको सन्दर्भमा देखिएका बेठिक प्रसङ्ग उजागर गर्नुभयो, राम्रा कुराहरू कसरी गर्नुपर्छ भनेर सल्लाह दिनुभयो, सबै उहाँहरूकै देन छ। म त मन्त्रीको हिसाबले एउटा केवल देखिने पात्र मात्रै हुँ, तर यहाँ धेरै साथीहरूले भूमिका खेल्नुभएको छ। कतिपय म्यान पावर कम्पनीमा काम गर्ने
साथीहरु स्वयंले पनि परिणाम यहाँसम्म ल्याउनको लागि आन्तरिक हिसाबले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ. महत्त्वपूर्ण मेन पावर कम्पनीको त मान्छेलाई देखि सहनुहुन्न र तपाईँ होइन कतिपय कतिपय मेन पावर व्यवसायमा लागेका साथीहरू पनि आन्तरिक हिसाबले मलेसिया गएर वातावरण निर्माण गर्नको लागि पनि सहयोग गर्नुभएको छ. अरू साथीहरूले पनि सहयोग गर्नुभएको छ. कर्मचारी साथीहरू, नेपालको परराष्ट्र मन्त्रालयको साथीहरू, कुटनैतिक नियोग, श्रम मन्त्रालय, राजनीति वृत्त सबैको सहयोग छ. ठिक छ, यो सम्झौता कार्यान्वयनको लागि चाहिँ अब एक दुई तिन के फर्दर के हुन्छ? टेक्निकल टिमले मसिनो गरी कामहरूको तयारी गरेको छ. केही मोटो बनाएको छ. यद्यपि ती कुराहरूलाई हामी अझै व्यवस्थित गर्न जरुरी छ. यस कारण अहिले बाहिर नभने कति महिना लाग्ला यो फुल फ्लेजमा यो सम्झौता कार्यान्वयन? धेरै समय लाग्दैन. यो महिनाकै कुरो नगरौँ, धेरै समय लाग्दैन. अन्य मुलुकहरूसँग पनि यस्तो केही गर्दै हुनुहुन्छ? हामी अरू देशसँग पनि नेपालका श्रमिकहरू माथि परिरहेका यी समस्याहरू, खास गरी कैयन देशहरूमा 24 आवर्स इन्सुरेन्स छैन, अपाङ्ग भयो भने, अशक्त भयो भने क्षतिपूर्तिको व्यवस्था छैन, सब ल्याउने व्यवस्था छैन, महिनौसम्म कतिपय देशहरूमा सब अड्किन्छ, नेपालभित्र फर्काउँदा जवानीहरूको देशमा खर्च नि, नेपालभित्र अशक्त भएर फर्काउँदा कुनै सहारा छैन, जाँदा पाइला पाइलामा ठगिँदै लुटिँदै भ्रमित हुँदै जानुपर्ने व्यवस्थाहरू छन्, यी सबै सन्दर्भमा एउटा प्रष्ट प्रावधान र व्यवस्थित व्यवस्थापनको लागि हाम्रो प्रयत्न जारी छ. हामी अरू देशमा पनि कोसिस गरिरहेका छौँ. अब एउटा सैद्धान्तिक प्रश्न गर्न चाहेँ मैले. अब अहिले तपाईँले गरेको सम्झौताको सबैतिर वाइवाई पनि भएको छ, सम्झौता राम्रो पनि छ. अब त्यो कार्यान्वयन कुन हिसाबले जान्छ त्यो हेर्न बाँकी छ. तर तपाईँले हिजो जुन घोषणापत्र बोकेर निर्वाचन लडेर जित्नुभयो, सांसद हुनुभयो र मन्त्री बन्नुभयो, र जुन आइडियोलोजी बोकिरहनु भएको छ, र अहिलेको लक्ष्य भनेको चाहिँ समाजवादमा पुग्ने भन्ने पनि छ. अब आज तपाईँले गरिरहेको सम्झौता अथवा अस्ति असोज 1 गतेबाट लागू भएको मौलिक हक सम्बन्धी जुन कानुन छ त्यसमा रोजगार पनि पर्छ, त्यो घोषणापत्रमा सबै नेपालीहरूलाई स्वदेशमै रोजगार दिलाउने र ल्याउने, अनि अस्ति मौलिक हक सम्बन्धी जुन कानुन बन्यो त्यसले दिएको चाहिँ अधिकार, यी सबै हेर्दाखेरि यो सम्झौता गर्दा तपाईँलाई कतै नमिठो लाग्छ कि लाग्दैन? मैले लामो समयदेखि भनेको छु, म लामो समय युवा आन्दोलनमा जीवन बिताएँ. नेपाली युवाहरूका शिक्षा र रोजगारीका मुद्दाहरू नै मैले लामो समयदेखि उठान गर्दै आएको छु. नेपालका युवाहरूले भोग्न परेका समस्याहरू मलाई गहिरो गरी जानकारी छ. यसकारण मैले पटक पटक भन्दै आएको छु, अहिले पनि भन्न चाहन्छु कि हाम्रो प्राथमिकता नेपालभित्रकै रोजगारी हो. पहिलो प्राथमिकता आन्तरिक रोजगारी नै हो. आन्तरिक रूपमा हामी रोजगारीका पर्याप्त अवसरहरू सिर्जना गर्न चाहन्छौँ. त्यो प्रकारको अवस्था सिर्जना नहुँदासम्म, बाध्यताले विदेश जाने अवस्था कायम रहँदासम्म यो क्षेत्रलाई मर्यादित र व्यवस्थित गर्न जरुरी छ. यही सन्दर्भमा मलेसियासँगको सम्बन्ध हो वा समझदारी हो. हामीले मलेसिया जाने होस् वा अरू देश जाने होस्, वैदेशिक रोजगारीलाई व्यवस्थित गर्ने सन्दर्भमै सम्झौता गर्ने गरेका छौँ. सम्झौता गर्नुपर्ने आवश्यकता हो. तर हाम्रो मुख्य उद्देश्य फेरि पनि नेपाली युवाहरूलाई नेपालभित्रै कामको अवसर दिने, नेपालको श्रम शिल्पलाई नेपालमा प्रयोग गरेर नेपालको रूपान्तरणमा, विकासमा, आर्थिक समृद्धिमा अगाडि बढ्ने कुरा नै हाम्रो पहिलो प्राथमिकता हो. यस कारणले प्रधानमन्त्री रोजगार कार्यक्रमको हामीले नीति कार्यक्रम र बजेट मार्फत घोषणा गरेका छौँ. रोजगार सम्बन्धी ऐन ल्याएका छौँ. रोजगार सम्बन्धी नियमावली क्याबिनेटमा जाने तयारी भइरहेको छ. निर्देशिकाको तयारी भएको छ. प्रधानमन्त्री रोजगार कार्यक्रमको हामीले एउटा ठुलो तयारी गरिरहेका छौँ. विभिन्न मन्त्रालयसँग जोडिएका कामहरू, त्यसपछि गैर सरकारी क्षेत्रसँग रहेका कामहरूलाई समन्वय गरेर आउँदा दिनहरूमा थप लाखौँ नेपाली युवाहरूले देशभित्र रोजगारी गर्न पाउने गरी एउटा व्यवस्थित कार्यक्रम ल्याउने तयारीमा छौँ. अहिले मैले धेरै बोल्न पनि नचाहेको हुँ, किनकि हामीले व्यवस्थित ढङ्गले कार्यक्रम ल्यायौँ र कार्यान्वयन गऱ्यौँ भने काम स्वयम्मै बोल्नेछ, काम स्वयम्मै प्रचारमा जानेछ. यसकारण
पहिला धेरै कुरा नबोल्न नै तपाईँ त रोजगार सिर्जना गर्ने मन्त्री नै हुनुहुन्न नि, मन्त्रालय नै हुनुहुन्न नि, अर्काले गरिदियो भने न म रोजगार मन्त्री पनि हुँ, म श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री हुँ। यो मन्त्रालय स्वयंमै रोजगारी सिर्जनाको फ्याक्ट्री छैन, यो साँचो कुरा हो, तर यसले अन्तर मन्त्रालय समन्वय मार्फत रोजगारी सिर्जना गर्नको लागि एउटा आधार तयार गर्छ। कस्ता नीति र कार्यक्रम मार्फत अगाडि बढ्दाखेरि देशभित्र रोजगारी सिर्जना गर्न सम्भव छ भन्ने सन्दर्भमा यसले कानुन ल्याउने, नीति ल्याउने सन्दर्भमा महत्त्वपूर्ण भूमिका खेल्छ। हामी केही दिनमा विभिन्न मन्त्रालयसँग छरिएका सरकारी आयोजनाहरूको कार्यान्वयन गर्दाखेरि रोजगारी सिर्जना गर्ने सन्दर्भमा कस्ता कुराहरूलाई म्यान्डेटरी ढङ्गले अनिवार्य रूपमा पालना गर्नुपर्दछ यसको कार्यक्रम पनि ल्याउँदैछ। अब चाहिँ अन्तिममै छौँ हामी, अन्त प्रधानमन्त्री अहिले बिरामी हुनुहुन्छ, उहाँ हामी शीघ्र स्वास्थ्य लाभको कामना नि गर्छौँ। अब कुनै बेला पढिएको थियो कि बालवाटारमा को चाहिँ उत्तर पुस्तिकामा तपाईँ रेड जोनमा पर्नुभएको भन्ने पनि पढियो, तर आज यो सरकारको अलिकति शिर उच्च बनाउने काम तपाईँबाट भएको छ, बाँकी चाहिँ सरकारको कामबारे त पटक्कै सन्तुष्ट छैन नि जनता त। अनि मलाई त्यो जोनहरूको बारेमा केही जानकारी छैन, मलाई मलाई थाहा छैन, र त्यस्तो पनि होइन बाहिर प्रचारित भए जस्तो त्यस्तो प्रधानमन्त्रीको प्रमुख राजनीतिक सल्लाहकारले नै प्रतिक्रिया दिएर हो भनेर सकेपछि त अनि हामीले पत्याउनु पर्यो। मलाई थाहा छैन उहाँले त्यस प्रकारको प्रतिक्रिया दिनुभएको छ भन्ने नै मलाई लाग्दैन। यद्यपि अब पत्रिकामा प्रकाशित भएअनुसार म रेड जोनमा थिइनँ, पत्रिकामा प्रकाशित भएकै न्युजमा पनि म रेड जोनमा थिइनँ, म सचाउन चाहन्छु, तर फेरि पनि त्यहाँबाट त्यो प्रकाशित भएको होइन, म प्रश्न पार्न चाहन्छु, त्यसमा कुनै कन्फ्युजन छ भने म त्यसलाई प्रश्न पार्न चाहन्छु, त्यस्तो होइन। सरकारको पर्फर्मेन्सको बारेमा कि म आज पनि दोहोऱ्याउन चाहन्छु, मैले अरू साथीहरूलाई पनि भनेको थिएँ, यो सरकारले नयाँ संविधानको कार्यान्वयनको लागि पूर्वाधार निर्माण गर्दैछ, त्यो पूर्वाधार भनेको कानुनी संरचना, नीतिगत संरचना र दूरगामी सोच तयार गर्ने कुरा संविधानको कार्यान्वयन, नयाँ नेपाल निर्माणको एउटा फाउन्डेसन हो, जग हो, यो कामको लागि सरकार लागिरहेको छ। सरकारले चाहे पूर्वाधारको क्षेत्रमा होस्, चाहे आर्थिक सामाजिक क्षेत्रमा रूपान्तरणको सन्दर्भमा होस्, नयाँ ढङ्गले जाने सोचका साथ अगाडि बढेको छ। त्यसका लागि त कहीँ न कहीँ समय त लाग्छ, अपेक्षा हिजो सरकार बन्यो आज परिणाम किन आएन भन्ने अपेक्षा छ, यो अपेक्षा र सरकारको कामको बिचमा कहीँ अन्तर्विरोध होला, तर सरकार फेरि पनि काम गरिरहेको छ। तपाईँ त पटक पटक निर्वाचन लडेर जनताको मन जितेर आउनुभएको, सरकार फेरि पनि काम गरिरहेको छ र अहिले अलिक फरक कहाँनिर छ भने थोरै मनोवैज्ञानिक रूपमा अलि भिन्नता के छ भने जनताले 100 मिटर दौडको गति सरकारसँग अपेक्षा राखिरहनु भएको छ। यो सरकारले राजनीतिक र नीतिगत स्थायित्वका साथ आर्थिक सामाजिक रूपान्तरणको मुद्दालाई सम्बोधन गर्ने गरी अगाडि बढिरहेको सन्दर्भमा धेरै कुराहरूलाई व्यवस्थित ढङ्गले मिलाएर जान कोसिस गरिरहेको छ। अझ पहिलोपटक हामी संहिताको अभ्यासमा छौँ, केन्द्र, प्रदेश र स्थानीय तह यिनै तिनै तहको संरचनालाई समन्वय मार्फत प्रभावकारी बनाएर परिणाम दिनुपर्नेछ। कहीँ नयाँ संरचनाहरूको नयाँ अभ्यासमा कहीँ समस्या देखियो भने पनि त्यो दोष सरकारमाथि नै आउँछ, स्वाभाविकै हो। यो कारणले केही जनताका गुनासाहरू पनि हुन सक्छन्, जनताले दिने सुझाव गुनासा हामीले सदैव स्वीकार गर्छौँ, सदैव स्वागत गर्छौँ, तर म फेरि पनि के भन्न चाहन्छु भने निराशाको अवस्था होइन, हामी उत्साहका साथ नै लागिरहेका छौँ, दृढताका साथ नै लागिरहेका छौँ। प्रधानमन्त्रीज्यूले जहिले सुकै हामीलाई आम जनताले राहत पाउने गरी, सेवा प्राप्त गर्ने गरी, आम जनताको जीवनले अनुभूत गर्ने गरी तपाईँ सबै मन्त्रीहरूले काम गर्नुहोस् भनेर निर्देशन दिनुभएको छ, र मलाई लाग्छ अरू मन्त्री साथीहरूले पनि इमानका साथ नै काम गर्नुभएको छ, इमानका साथ नै प्रयत्न गरिरहनु भएको छ। रिजल्ट देखिन समय लाग्ला, कहिलेकाहीँ रिजल्ट देखिन अलि लामो समय पनि लाग्छ, तर मलाई विश्वास त्यही छ कि सबै साथीहरू उत्तिकै इमान्दारी साथ काम गरिरहनु भएको छ, कहीँ साथीहरू मैलेभन्दा धेरै मेहनत गरेर काम गरिरहनु भएको छ। त्यो त ठिकै हो, परिणाम निस्किन टाइम लाग्ला, तर जनताले चाहिँ डे टु डेको कुरामा अब सामान्यतया अब त्यो पटक पटक मैले पनि उठाउने गर्छु, सबैले उठाउने गर्छन्, यो अब
बाटो का खाल्ला खुल्ली सामान्य पुर्दिनका लागि अब कोही बलात्कार गरेर हत्या गर्छ उसलाई समात्नका लागि सामान्य कुराहरू पनि किन भइरहेको छैन भन्ने मानिसहरूको कि अलिकति महँगी नियन्त्रण गरिदिने जनताले दिनुभएका सुझावहरू असल मनसायका साथ सकारात्मक परिवर्तनका लागि दिने सुझाव प्रतिक्रिया आलोचना ती सबै हाम्रो सरकारको लागि स्वागत योग्य छन्। ती सबै कुराहरू हामीलाई नयाँ ढङ्गले अझ व्यवस्थित ढङ्गले जानको लागि सचेत बनेर जानको लागि सहयोग नै पुग्दछन्। म जनताले राख्ने प्रतिक्रिया सुझावप्रति मेरो कुनै अन्यथा छैन। म उहाँहरूलाई धन्यवाद दिन्छु, स्वागत गर्न चाहन्छु। उहाँहरूले जुन ढङ्गले अपेक्षा राख्नु भएको छ फेरि पनि यो सरकारसँग जनताको धेरै अपेक्षा छ। जनताको धेरै अपेक्षा हुनुको तात्पर्य कहीँ न कहीँ गुनासो पनि त्यही धेरै अपेक्षाकै कारणले आउने गर्दछ। जोसँग धेरै अपेक्षा छैन उसँग गुनासो पनि हुँदैन। जोसँग ज्यादा माया छ कहीँ मायामा समस्या पैदा भयो भने ज्यादा पीडा हुने गर्दछ। कहीँ समस्या त्यो सरकारसँग धेरै अपेक्षा छ त्यही अपेक्षाको अनुपातमा गुनासाहरू पनि आउन सक्छन्। हामी गम्भीरता साथ जनताले गुनासा राख्न नपर्ने गरी हामी काम गर्छौँ, पुरा गर्ने गरी अगाडि बढ्छौँ। वर्षा सकिएको छ, यी सडकका खाल्टाहरू पुर्नेदेखि लिएर हामी धेरै कामहरूलाई जनताले अनुभूत हुने गरी गर्छौँ। सरकार सही ट्र्याकमा हिँडेको छ नि त? सरकार सही ढङ्गले नै अगाडि बढेको छ। परिणाम आउनको लागि समय लाग्ला, तर म फेरि पनि भन्न चाहन्छु हामी 100 मिटर दौडेर 100 मिटरकै यात्रामा थाक्ने गरी होइन, 100 मिटरकै गतिमा म्याराथन दौड्ने गरी अगाडि बढ्न चाहिरहेका छौँ। हामी निरन्तर यात्रामा देश र जनताको स्वार्थलाई, देश र जनताको आवाजलाई शिरमा राखेर अगाडि बढ्छौँ। हस्, अत्यन्त व्यस्त समयका बावजुद पनि यहाँ आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आज हामीले छलफल गऱ्यौँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टजीसँग। भर्खरै सम्पन्न भएको नेपाल र मलेसिया बिचको श्रम सम्झौता को विषयमा बढी केन्द्रित रहेर अन्य समसामयिक विषयमा पनि छलफल गऱ्यौँ र कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा दिनुहोस्, नमस्ते।